नमस्कार दर्शकबिन, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका तमाम खालका विसङ्गति र विकृतिहरूको न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज यसै क्रममा हामीसँग एकजना त्यस्तो व्यक्तित्व उपस्थित हुनुहुन्छ जसले 8-10 वर्ष शिक्षा क्षेत्रमा काम गरिसक्नु भएको छ र शिक्षा क्षेत्रमै लगानी गर्नुभएको छ। उहाँ हुनुहुन्छ सविता घिमरेजी। उहाँ संस्थापक प्रिन्सिपल हुनुहुन्छ स्मार्ट किड्स किन्डर गार्डन खरिबोट वनस्तरी स्कुलको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग भएका अनुभवको बारेमा हामी केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद हजुरलाई पनि। सन्चै आराम हुनुहुन्छ? हजुर, आराम छ, ठिक छ सर। पहिला म सविताजीको अलि राम्रो परिचय जान्न चाहन्छु र हाम्रो दर्शकमाझ पुर्याउन चाहन्छु। हजुर, तपाईँको जन्म कहाँ, अध्ययन अध्यापनको हिसाबले के कस्तो अवस्था छ, अलिकति जानकारी पाऊँ। सुरुमा त मेरो जन्म तनहुँ क्यामिनमा भयो, तनहुँ जिल्लामा। त्यस पछाडि अध्ययन गर्ने क्रममा म मेरो बुवा कृषि विकास ब्याङ्कमा भएको कारणले गर्दा बुवाको सरुवा भएपछि 2-3 वर्ष गर्दै गर्दै मैले एसएलसीसम्म त्यसरी पास गरेँ। त्यस पछाडि इन्टर चाहिँ मैले तनहुँको दमौली भानुभक्त क्याम्पसबाट गरेँ। ब्याचलर मैले पब्लिक युथ क्याम्पसबाट गरेँ। मेरो सब्जेक्ट चाहिँ कमर्स थियो, तर अब पढाइको सिलसिलामा, कामको सिलसिलामा सब्जेक्ट कमर्स भए तापनि मैले आखिरमा अहिले आएर चाहिँ शिक्षा क्षेत्रमा म इन्भल्भ छु। त्यसरी नै मेरो शैक्षिकको सुरुवात भएको थियो। कसरी जुट्यो तपाईँको यो एउटा व्यवस्थापन विषय पढेको एकजना तपाईँ? हजुर, होइन, अब अहिले तपाईँ एउटा चाहिँ विद्यालय सञ्चालन गर्न आउनु भएको छ, शिक्षा क्षेत्रमा आउनु भएको छ, विद्यालय ह्यान्डल गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, सञ्चालन गर्नुभएको छ, विद्यालयमा राम्रो खालको जुन एउटा लगानी पनि गर्नुभएको छ, यो अवसर कसरी जुट्यो, अलिकति जानकारी गर्नुहोस् त। हजुर, यसको बारेमा भन्नुपर्दा के रहेछ भने हामीले पढेर गर्ने सबैभन्दा ठुलो हाम्रो म्यानेजमेन्ट नै रहेछ। म्यानेजमेन्टको पार्टमा अब एउटा मैले म्यानेजमेन्ट पढेँ, त्यहाँ मैले धेरै कुराहरू सिकेँ, जस्तै कुन चिजलाई कसरी प्रपर युटिलाइजेसन गर्ने, जस काम गर्दा पनि त्यही माइन्डले नै, त्यही एक्सपिरियन्सले नै मैले शिक्षा क्षेत्रमा आउँदाखेरि, त्यहाँ पनि स्टाफ हुनुहुन्छ, साना साना नानीहरू हुनुहुन्छ, उमेर फरक छ, अभिभावक हुनुहुन्छ, मैले म्यानेज गर्न धेरै कुराहरू पढ्ने थियो त्योभित्र। त्यो म्याप पढाइले मलाई यतापट्टि ढल्कायो। एजुकेसन सब्जेक्ट मेरो नभए तापनि मलाई त्यो म्यानेजमेन्ट गर्ने तरिका यस्तो हो, यसरी गर्दाखेरि मैले मेरो शिक्षकलाई खुसी पार्न सक्छु, मैले मेरो सानो नानी बाबुहरूको एउटा जिम्मेवारी लिएर बसेको छु 18 महिनादेखि 6 वर्षसम्मको, त्यो जिम्मेवारीमा मैले कसरी पुरा गर्न सक्छु, एउटा प्यारेन्ट्सले छोड्दाखेरि एउटा विश्वस्त खालको वातावरण मैले दिनुपर्ने थियो। त्यो क्रममा मैले काम गर्दै जाँदाखेरि रिलेटेड हुँदो रहेछ पढाइ भन्ने कुरा पनि। कमर्स पढे तापनि म शैक्षिक क्षेत्रमा छु अहिले, तर यो रिलेसन यसरी कनेक्सन हुँदो रहेछ कि म अहिले, तर एजुकेसन मेरो भएन, मैले काम गर्दा मलाई प्रब्लम भयो भन्ने चाहिँ मलाई त्यस्तो फिल भएको छैन अहिले चाहिँ। जस तपाईँले लिनुभएको ज्ञान, सिक्नुभएको कुरा, व्यवस्थापनको कुरा चाहिँ यो विद्यालयमा तपाईँले लागू गर्नुभएको, व्यवहारमा परिणत गर्नुभएको छ, राम्रो खालको व्यवस्थापन गर्नुभएको छ। अब तपाईँको यो विद्यालयमा मात्रै संलग्नता हो कि तपाईँले समुदायभित्रका गतिविधिमा पनि जोडेर केही काम गर्ने गर्नुभएको छ, समुदाय विकासका लागि, समुदायको हितका लागि, के छ अवस्था? हजुर, म यसको बारेमा भन्नुपर्दा एज अ म सानो बच्चा हेर्छु, म टिचर हो, मेरो सर्भिस भनेको सानो सानो बच्चालाई मैले राम्रोसँग केयर गर्नु नै, एक हिसाबले यो पनि सोसल सर्भिस भन्छु म, मेरो हिसाबले भन्नुपर्दा, किनभने कसैले विश्वास गरेको कुरामा मैले राम्रोसँग उहाँलाई विश्वसनीयता दिलाउन सक्नु नै एउटा यो सर्भिस हो मैले भन्नुपर्दा, एक प्रकारको सामाजिक सेवा यो पनि हो। यो बाहेक अरू म कहाँ आबद्ध छु भन्दा तनहुँ जिल्लाको ब्यास ऋषिको जन्मस्थल तनहुँ जिल्लामा, मेरो ससुरा त्यहाँको त्यहाँ बस्नुहुन्छ, मेरो घर तनहुँ नै हो, त्यहाँ चाहिँ उहाँले एउटा वृद्ध आश्रम सञ्चालन गर्नुभएको छ, तारानाथ घिमिरे उहाँ अहिले अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ वृद्ध वृद्धाहरू हुनुहुन्छ, 17 जना जति हुनुहुन्छ, बटुकहरू हुनुहुन्छ, म समय समयमा त्यहाँ जान्छु, त्यहाँ पनि बच्चाहरूलाई म कहिले ब्याग, कहिले ज्याकेट म त्यहाँ उपलब्ध गर्छु, बुढाबुढीलाई चाहिने कम्मलहरू, स्वेटरहरू मैले वर्षै पछि नै म उहाँहरूलाई पठाइरहन्छु। स्कुलमा ब्याग बनाउँदाखेरि मैले मेरो स्कुलमा बच्चाहरूलाई बनाएँ भने उहाँ पनि पठाउँछु, उहाँ पनि बाबुहरू बसेर पढ्छन्, 13-14 जना बाबुहरू पनि छन्, म उनीहरूलाई पनि पठाउँछु र त्यहाँ बस्ने बुवा आमालाई पनि खानेकुरा, लगाउने कपडा, र कहिलेकाहीँ जाँदा मलाई उहाँहरूसँग के समस्या छ, वृद्धाश्रममा किन बस्नु पऱ्यो भने दुःखी हुनुभएको छ कि खुसी हुनुहुन्छ कि, मलाई त्यो बुझ्न मन लाग्छ कि,
एउटा हामी पनि हाम्रो पार्टबाट गर्ने सेवा भनेको के हो भने कहाँनिर अप्ठ्यारो छ त्यो हर समस्यालाई फुकाउने एउटा व्यक्तिले प्रयास गर्यो भने पनि राष्ट्रको लागि सहयोग हो म त्यो चाहने भएर मैले उहाँहरूसँग सोध्छु अनि खुसी छ त्यस्तो घरको याद आउँदैन छोराछोरीको त्यस्तो याद आउँदैन उनीहरू पनि राम्रै गरेर बसिरहेका छन् भन्नुहुन्छ तर छोराछोरीले हेला गरेर पठाएको होइन है तपाईँहरूलाई त्यो बुझ्नु हुँदैन भन्छु कि म किनभने हेला गरेर पठाएको भन्ने बित्तिकै उहाँहरूको मनमा एकदमै पीडा हुन्छ गाह्रो हुन्छ त्यो होइन हामी हाम्रो खुसीले आएर बसेको हो भन्ने भयो भने उहाँहरूलाई पनि सजिलो हुन्छ त्यो भएको भएर मैले उहाँहरूलाई चाहिँ त्यो पार्टमा सहयोग गरिराखेको छु वर्षी नै म उहाँलाई सहयोग गर्छु तपाईँ त्यहाँ पुगेको बेलामा वृद्ध आश्रम पनि जानुहुन्छ जान्छु होइन त्यहाँ पढ्ने भाइ बहिनीहरूलाई पनि भेट्नुहुन्छ सकेको सहयोग पनि गर्नुहुन्छ त्यसैमा तपाईँलाई एउटा खालको सन्तुष्टि पनि छ सन्तुष्टि पनि छ उहाँहरूलाई काउन्सिलिङ गर्ने कुरा नि गर्नुहुन्छ गर्छु म त्यो पीडा बोध नहोस् भन्ने हिसाबले सहजीकरण गर्ने कोसिस गर्नुहुन्छ धेरै राम्रो काम गर्दै आउनु भएको छ यो बाहेक तपाईँ अरू एउटा हुन्छ नि एउटा सक्षम समुदायभित्रको सक्षम नारीको हैसियतले तपाईँ बसेको रहेको समुदाय वरिपरि सामाजिक नेतृत्व गर्ने कुरा महिला समूहमा रहने कुरा सहकारीमा जोडिने कुरा अन्य विद्यालयसँग सम्बन्ध राख्ने कुरामा तपाईँ सक्रिय पक्कै हुनुहुन्छ होला हजुर म सक्रिय नै छु सर त्यस्तो कुराहरूमा हाम्रै टोलमा पनि धेरै समूहहरू हुनुहुन्छ त्यहाँ त्यो समूहहरूमा म आबद्ध पनि छु मैले भ्याएको बेलामा म त्यहाँ जान्छु पनि भ्याइन भने पनि कतिपय कुराहरू हामीले सुरुवात गर्ने क्रममा धेरै कुराहरू एकजनाको कुनै डिसिजन भयो भने हामी त्यसलाई सहज लिन अलिकति सक्दैनौँ किनभने हाम्रो माहौल नै पहिला यो कुरालाई धेरै एङ्गलबाट हेर्छौँ त्यसपछि बल्ल एक्सेप्ट गरौँला भन्ने खालको छ तर हामीले कस्तो हुन्छ भने कसैले नयाँ कामको सुरुवात गर्नुभएको छ भने केही मिसन भिजन त अवश्य हुन्छ उहाँसँग त्यो भइसकेपछि ल ठिक छ सुरुवात गर्नुहोस् भने हामी सहयोग गर्दै गर्दै जानुपर्छ कि कमसेकम हामीले सुरुवात गर्न नसके पनि जसले गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले काम गर्ने सपोर्ट गर्ने काम गर्ने एउटा वातावरणको सिर्जना गरिदिनुपर्छ यसै क्रममा तपाईँले बताउँदै गर्दाखेरि के भने यो सम्बन्धित कुरा पनि छ हजुर समुदायभित्र रहेर एउटा विद्यालय सञ्चालन गरिएको छ आफ्नो विद्यालय राम्रो वातावरणमा चले भयो मलाई विद्यार्थी सङ्ख्या आए भयो अथवा यदि विद्यार्थी भए मलाई पुगेको छ मैले अरू गतिविधिमा भाग लिनु छैन यही भए हुन्छ मेरो एउटा संस्था छ अरू चाहिँ मैले जान्दिनँ भन्ने कुराहरू पनि आउँछ नि कतिपय होइन शिक्षा क्षेत्रमा लाग्नु भएको महानुभावहरू त्यस्तो पनि भन्नुहुन्छ नि तपाईँकोमा त्यस्तो केही समस्या छ मलाई चाहिँ त्यस्तो छैन किनभने हामीले काम गर्दाखेरि मैले काम मात्रै गरेर मात्रै पनि भएन मैले गरेको काममा मैले कतिलाई सन्तुष्ट बनाइरहेको छु मेरो काममा कतिको एउटा जेन्युनिटी छ मैले गरेको काम एकदमै अर्काले विश्वास गर्न मिल्ने सक्ने खालको छ कि छैन विश्वास पनि प्रशंसा गर्ने छ कि छैन त्यो म आफू जज गर्छु आफ्नो जज आफूले गर्नुपर्छ मैले काम गरेको छु भनेर मात्रै मलाई प्राउड फिल हुँदैन किनभने मैले कस्तो खालको काम गरिरहेको छु त म सानो धेरै समय त मैले मेरो स्कुलमा नै म बिताउँछु सानो सानो नानीहरू हुनुहुन्छ प्यारेन्ट्सले अभिभावकले छोड्दाखेरि उहाँलाई ढुक्कको एउटा वातावरण पनि हुनुपर्छ अब म धेरै समय त त्यहीँ नै बिताउँछु भने प्यारेन्ट्सले छोड्दा कस्तो हुनुहुन्छ बच्चा इन कसरी हुन्छ आउट हुँदा कसरी ह्याप्पी हुनुहुन्छ कि हुनुहुन्न दिउँसोमा कसरी खानुहुन्छ कसरी खेल्नुहुन्छ कसरी आफ्नो कुरा मनको कुरा सेयर हामीलाई कसरी गर्नुहुन्छ मैले धेरै त समय त्यहीँ नै बिताउँछु त्यो पार्ट मैले गरिदिँदा मेरो अभिभावकहरू खुसी पनि हुनुहुन्छ तपाईँसँग छोड्दाखेरि ढुक्क लाग्छ पनि भन्नुहुन्छ मेरो सन्तुष्टि त्यहाँनिर मात्रै हुन्छ बच्चा धेरै हुँदा पनि हुँदैन थोरै हुँदा पनि होइन यहीँ छ मलाई पुग्छ पनि म भन्दिनँ धेरै छ गर्न सुरुवात गर्दैछु धेरै गर्न बाँकी छ बच्चाहरूलाई यतिको सुविधामा मैले हुर्काइरहेको छु योभन्दा धेरै गर्ने मेरो रहर छ मैले त अझै एकदमै बच्चासँग फी कम लिने तर एउटा स्तरलाई वृद्धि गर्ने मेरो चाहना छ अहिले पनि मसँग फी त्यस्तो धेरै छैन अझै त्यति फीमा त्यति लिएर पनि मैले अझै स्तर वृद्धि गर्ने मेरो चाहना छ बालबालिकालाई खुसी पार्न सकियो भने तिनीहरू रमाएर स्कुलमा आयो भने सबैको भलाइ हुने अवस्था हुन्छ र उनीहरूको पनि भलाइ हुन्छ बाबुआमा पनि खुसी हुन्छ गार्जेनहरू पनि भन्ने कुरा हो त्यसैले बाल मैत्री विद्यालय बनाउने कुरामा तपाईँहरू पक्कै पनि सचेत नै हुनुहुन्छ सचेत नै छ बालबालिकाहरूलाई कुनै त्यस्तो खालको
अप्ठ्यारो फिलिङ त भएको छैन नि स्कुलमा? हजुर छैन, त्यस्तो खालको अप्ठ्यारो फिलिङ छैन. मैले पनि अब चाइल्ड फ्रेन्डली बाल मैत्री नै मेरो इन्भाइरोमेन्ट छ. मैले 5 वर्ष अहिले मेरो त्यो जुन बिल्डिङमा म बसिराखेको थिएँ त्यहाँबाट मैले अब अलिकति अझै बच्चालाई म सुविधायुक्त बनाउँछु भनेर मैले नयाँ ठाउँमा अर्को बिल्डिङ बनाइरहेको छु, त्यहाँ म सिफ्ट हुँदै पनि छु. बच्चाहरूलाई लिइसकेपछि हरेक चिजमा उहाँहरूको अधिकार पनि हो, राम्रोसँग हाँस्न पाउने, खेल्न पाउने, बोल्न पाउने र पढ्न पाउने र एउटा संस्कार पनि बच्चाहरूलाई चाहिन्छ. टाइम हामीले कसरी म्यानेज गर्ने, कुन समयमा के गर्ने, हामी कसरी बोल्ने, बच्चा डराउनु पनि भएन, रुँदै स्कुल आउनु पनि भएन. आफ्नो वर्क ड्युटी एकर्डिङ टु उहाँहरूको एज अनुसार 2 वर्षको बच्चाले के गर्ने त हामीले त्यो छुट्याइदिनुपर्छ, उहाँलाई सिकाउनुपर्छ, धेरै पटक भन्नुपर्छ, भन्दा भन्दै देख्दा देख्दै उहाँहरूले जान्ने हो, सिक्ने हो. हामी उभिएर मात्रै उहाँहरूलाई पढाएर मात्रै हुँदैन, उहाँहरूको कस्तो खालको स्वभाव छ त्यो स्वभावलाई बुझेर, कसैले हाँसेर पढ्न खोज्नुहुन्छ, कसैले राम्रोसँग बोलेको कुरालाई टक्क क्याच गर्नुहुन्छ, बच्चाको फरक फरक क्यारेक्टर हुन्छ उहाँहरूको, त्यो इन्डिभिजुअल क्यारेक्टरलाई हामीले स्टडी गरेर त्यो क्यारेक्टर अनुसार हामी मिट गर्न सक्यौँ भने डेफिनेटली हामीले बच्चाको भोलिको दिनमा राम्रै खालको एउटा आउटपुट निकाल्न सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ र त्यो हिसाबमा म अगाडि पनि बढिरहेकै छु अहिलेसम्म. शारीरिक हिसाबले हजुर अलिकति अशक्त भाइ बहिनीहरू बालबालिकाहरूलाई निजी विद्यालयमा प्रवेशै गराउन सकिएको छैन भन्ने गुनासो आएको छ नि म्याडम. हजुर, कतिपय अभिभावकहरूको गुनासो मैले सुनेको छु होइन. हजुर, तपाईँहरूले चाहिँ बालबालिका छानेर लिने, हजुर, रोजेर लिने, रोजी छाडी गर्ने, हजुर, यस्तो पनि भएको हुनाले हामीले अलिकति गुणस्तरीय शिक्षा चाहिँ लिन पाएनौँ भन्ने गुनासो भएको छ भन्ने छ. अलिकति अपाङ्ग बालबालिकाहरू, सुस्त मनस्थितिका भनौँ, अलि ढिलो सिक्ने खालको भनौँ, त्यस्तोलाई हाम्रो संस्थागत विद्यालयमा भनौँ न बोर्डिङहरूमा प्रवेश गर्न मिल्दो रहेछ? होइन, त्यस्तो नमिल्ने भन्ने त होइन सर. एउटा के भने, अब मैले गर्ने काम के हो त त्यो मलाई थाहा हुनु पर्यो. मैले गर्ने काममा र मैले लिने बच्चामा, मैले बच्चालाई लिइसकेपछि त मैले त्यो खालको बच्चाको आवश्यकता मैले पुरा गर्नु सक्नु पर्यो. किनभने बच्चा मात्रै लिएर त हुँदैन, त्यहाँनिर भएन. बच्चाले कसरी खानुहुन्छ, कस्तो छ हिँडाइ, कस्तो छ फिजिकल्ली, कस्तो हुनुहुन्छ मेन्टल्ली, ग्रोथ कस्तो छ उहाँको, त्यो हर चिजलाई मैले प्लस गर्न सकेँ भने नै मैले लिएको अर्थ हुने हो. यदि मैले उहाँलाई लिएर मैले कुनै पनि कुरा दिन सकिनँ भने त मैले लिएर अर्थ हुँदैन, त्यो लिएको छु भनेर त भएन त्यहाँनिर त्यो कन्डिसनमा. त्यो कारणले गर्दा लिनै नहुने होइन सर. तर के भने, हामी एउटा कुरामा अलिकति के गर्न सक्दैनौँ भने, त्यो कन्डिसनमा जुन चिज चाहिन्छ, जुन मेथड चाहिन्छ, त्यो मेथडमा जान नसकेको कारणले गर्दाखेरि चाहिँ लिन नसक्नु भएको होला भन्ने मलाई लाग्छ. तर लिन तपाईँहरूकोमा यस्तो बालबालिका त मसँग हुनुहुन्थ्यो, कतिपय हुनुहुन्थ्यो, उहाँहरूको प्यारेन्ट्सहरू फिजिकल्ली त उहाँहरू राम्रो हो, कतिपय कुराहरूमा बोल्नमा अलिकति प्रब्लम हुने बच्चाहरू मसँग हुनुहुन्थ्यो. मैले हेर्थेँ उहाँलाई राम्रोसँग आउँछ, यस्तोमा तपाईँहरू आत्तिनु पर्दैन भन्थे. तर स्पेसलाइज भयो भने त्यो पार्टले छिटो प्रमोसन हुन्छ, उहाँहरूको पनि करेक्सन छिटो हुन्छ. तर मैले गर्दा अलिकति ढिलो हुन्छ, अनि मैले उहाँको प्यारेन्ट्ससँग पनि सजेसन गरेँ, मसँग भन्दा यो फिल्डमा बेस्ट हुन्छ कि सर, के गर्ने होला भनेर. मैले उहाँसँग सजेसन लिइसकेपछि यो चाहिँ एकदम राम्रो भयो भने अहिले उहाँले आफैले त्यस्तो खालको स्कुल सञ्चालन गरिरहनु भएको छ. त्यही भएर म नलिने होइन र म यस्तो भयो म भन्दिनँ, किनभने यो प्राकृतिक भगवान्को कृपा हो, समयको यो परिवर्तनले गर्दा हुने चिज हो यी सबै भनेको. त्यो चिजलाई हामीले यस्तो हुँदैन मसँग भनेर म घमण्ड गर्दिनँ र गर्न पनि हुँदैन. परिआयो भने मैले सकेको चाहिँ म गर्छु, किनभने मेरो उद्देश्य भनेकै समस्यामा सहयोग गर्ने हो. तपाईँहरूले पढाएको बालबालिका भाइ बहिनीहरू मध्ये छात्रवृत्तिको व्यवस्था गर्ने, अलिकति निःशुल्क पढाइदिने अवस्था त्यस्तो छ कि छैन तपाईँकोमा? अहिले नै त त्यस्तो त छैन सर, मसँग सकिरहेको छैन भन्नुपर्दा मैले, किनभने हामी एकदमै नितान्त व्यक्तिगत बाट हामी सञ्चालन भएको हो. सरकारको पार्टबाट हामीले गर्नु भएन पनि भनेका छैनौँ, उहाँले गर्न पनि टाइमिङ मिलेन होला, हामीले त्यो पनि एक्सपेक्टेसन गरेका छैनौँ. हामी नितान्त व्यक्तिगत स्रोतबाट चल्दाखेरि अलिकति मैले पनि त्यही गर्न चाहिँ सकिरहेको छैन. तर एकदमै नोमिनल फीमा चाहिँ मैले जुन सुविधा दिइरहेको छु, त्यो सुविधा चाहिँ मेरो फी स्ट्रक्चर र मैले कम छ भन्ने कुरा तपाईँको राय अघि नै भनिसक्नु भएको छ, ठिकै छ. अनि मैले त्यही कुरा जोड्न खोजेँ, अलिकति तपाईँलाई राज्य पक्षबाट भनौँ, हजुर, तपाईँ जुन तहलाई बुझ्नुहोस्, जुन तहको सरकारलाई बुझ्नुहोस्, जसरी बुझ्नुहोस्, वडा नगरपालिका जसरी बुझ्नुहोस्, राज्य पक्षबाट तपाईँहरूलाई केही प्रतिशत चाहिँ तपाईँहरूले हेरिदिनुहोस् है भन्ने त प्रस्ताव आएको छ नि होइन? 10%, 12%, 15% तपाईँलाई जानकारी छ मलाई भन्दा बढी यो विषयमा,
यो चाहिँ बाल बालिकाहरूलाई चाहिँ तपाईँले हेरिदिनु पर्छ है भन्ने त आएको छ नि, त्यो नर्म्स पुरा गर्नु भएको छ छैन भन्ने मेरो चासो त्यहाँनिर हो। हजुर, त्यो नर्म्सलाई मैले कसरी पुरा गरिरहेको छु भने एज अ ओभरअलमा, जस्तै मैले मेरो फी स्ट्रक्चर 7,000 पुऱ्याउनु पर्ने थियो भने एज अ गिभ एन्ड टेकलाई कम्पेरिजन गर्दा, मेरो सर्भिससँग कम्पेरिजन गर्दा, मैले त्यसलाई चाहिँ मैले 5 मात्रै कन्स्ट्यान्ट राखेर मैले 2 चाहिँ सबैमा मैले इक्वाल गरिरहेको छु। मेरो मान्यता के भने एउटालाई मात्रै नहोस् भन्ने पनि छ मेरो मान्यता। मैले जहाँ जे गर्छु हरेक चिजमा, मेरो स्टाफहरूमा, मेरो बच्चाहरूमा, सबैलाई इक्वाल, सबै हामी एकै हो, एउटै हो। भोलि मैले गर्ने बच्चालाई एउटा दिने लेभल एउटै हो भने मैले सबैलाई बराबर गर्नुपर्छ भन्ने हिसाबले, समानताको सिद्धान्त एकदमै एक्ज्याक्टली हजुर भन्नुपर्दा। हजुर, त्यसो भए त यो अलिकति निजी विद्यालयमा पढाउने टिचरहरू हुनुहुन्छ नि होइन सर म्यामहरू, हजुर, उहाँहरूको त केही गुनासो पनि थियो, अलिकति शुल्क हामीलाई सेवा सुविधा तलब भत्ता हजुर अलिकति कमै हुन्छ तर मेहनत धेरै गर्नुपर्ने हुन्छ हामीले भन्ने गुनासो पनि थियो हजुर है, यो गुनासो तपाईँसँग आइपुगेको छ कि छैन? यस्तो छ, गुनासो आउँछ किनभने हामी सबै एउटै समाजमा बस्ने हो होइन, गुनासो नआउने होइन। कस्तो हुन्छ भने हामी सबैजना डुइङ वेल लर्निङ, हामी पर्फेक्ट कोही पनि छैनौँ र गर्दै जाँदा हुँदै जाने हो। कतिपय कुराहरू आज सिकेको कुराले भोलि पुग्दैन, भोलि सिकेकोले पर्सि पुग्दैन भने समय यति छिटो परिवर्तनशील छ, हामीले त्यही समयअनुसार हामी पनि परिवर्तन हुन सक्यो भने हाम्रो ग्रोथ हुन्छ। हाम्रो मेन्टल्ली ग्रोथ हुनु भनेको हाम्रो फाइनान्सियल ग्रोथ हो, हामीले त्यसमा ट्याली गर्नुपर्ने हुन्छ। हामी जति छिटो हामीले हामीलाई प्रमोट गर्न सक्यौँ त्यति छिटो हाम्रो हर चिजको विकास हुन्छ, डेफिनेटली यसमा चाहिँ दुई मत नै छैन, म मेरो पार्टमा त्यसरी भन्न सक्छु। तर कतिपय हामी आफैमा पनि कतिपय कुराहरू कमजोरी छन्, त्यो कुराहरूलाई हामीले गर्दैछु, सिक्दैछु, हामी 2 फुर्सद छ भने ल म टिचर हुन जान्छु नि त भन्ने हाम्रो अझै पनि यो खालको संस्कार छ। 1 फ्री छौँ भने टिचर हुन जान्छु कि 9-to-5 गरेर सकिहाल्यो, तर त्यो होइन। एउटा टिचर भनेको, शिक्षक भनेको एकदमै जिम्मेवारी पेसा हो। यो समय फुर्सद छ 2 या 2 फ्री छु भनेर जाने पेसा होइन यो। बच्चाको भावना बुझ्नुपर्छ, अभिभावकको भावना चाहना बुझ्नुपर्छ, उहाँहरूको आवश्यकता के हो त्यो बुझ्नुपर्छ, समयअनुसार बच्चालाई प्रमोट गर्दै लानुपर्छ। हामीले जिम्मेवार खालको पेसामा हामी आबद्ध भइसकेपछि भोलिको, आजको बच्चा भनेको भोलिको देशको कर्णधार हो, भोलि उसले देशमा आज जे सिक्नुहुन्छ उहाँहरूले भोलि गर्ने त्यही नै हो। त्यो भएर हामी एज अ शिक्षक सचेत हुन जरुरी छ। पहिला त हामी एकदमै राम्रोसँग हाम्रो काम गर्छौँ, हामी आफ्नो प्रोफेसनमा इमान्दार छौँ भने त्यस्तो थोरै पे, कम पे पनि स्कुलले गर्दैन जहाँसम्म लाग्छ मलाई। तपाईँले सन्तुष्टि दिलाउनु भएको छ साथीहरु? मैले चाहिँ दिलाएकै छु, म भन्छु पनि हामी यो पार्टमा हामी उक्लिन बाँकी छ भर्याङ, हामी यतिवटा सिँढी उक्लियौँ, यो पछि यो आउँछ, यो समस्या हो। हामीले बच्चालाई राम्रोसँग पढाएर मात्रै पुग्दैन, बच्चा लिन बाबा मम्मी आउनुहुन्छ, हामी हाँसेर बोल्न सक्नु पर्यो, यस्तो यस्तो छ उहाँको बारेमा जानकारी गराउन सक्नु पर्यो। हामी बच्चालाई त हेर्छौँ, पढाउन त पढाउँछौँ, खुवाउन हामी ध्यान दिएनौँ भने त्यहाँ पनि हामी कमजोर भयो फेरि भने हरेक चिज हुन्छ, धेरैवटा टपिक्स हुन्छ, त्यो हर टपिक्समा हामी इक्वल्ली हामी एक्सपर्ट भयो भने त्यसपछि हाम्रो पेमेन्टमा चाहिँ कम्प्रोमाइज हुँदैन है, म भन्छु। त्यो अनुसार मेरो स्टाफले मेहनत पनि गर्नुभएको छ, शिक्षक साथीहरूलाई राम्रो काउन्सिलिङ गर्नुभएको छ हजुर यस्ता विषयमा होइन हजुर। ठिक छ, अब मैले एउटा कुरा फेरि बुझ्न चाहेँ, स्मार्ट किड्स किन्डर गार्डन स्कुल छ तपाईँको हजुर, तपाईँको पढाउने तौर तरिका विधिमा के भिन्नता छ? हजुर, स्कुलहरू त धेरै छन् होइन, युरो किड्स छन्, मन्टेसरी बेसका छन्, धेरैले धेरै नामाकरण गरेर स्कुलहरू चलाइरहेका छन्, त्यो बिचमा एउटा तपाईँको विद्यालयमा तपाईँले लिड गर्नुभएको स्कुलमा कस्ता खालका राम्रा विधि चाहिँ तपाईँहरूले प्रयोग गर्नुभएको छ कि फरक? म मेरोमा चाहिँ अलिक फरक छ भनेर तपाईँले गार्जेनलाई भन्ने आधार के छ? हजुर, अब यस्तो छ, सबै हामी बच्चाको सेक्टरमा काम गर्ने किन्डर गार्डन मन्टेसरी स्कुलहरू हामी सबै बच्चाको लागि गर्छौँ भनेर हामी उपस्थित भएका छौँ। त्यो हुँदाहुँदै पनि कतिपय क्राइटेरियाहरू हुन्छन्, बच्चाका आवश्यकताहरू हुन्छन्, हामीले स्कुल मात्रै रन गर्नको लागि पनि कति उपस्थित हुनुभएको होला यता त्यता हामी पनि देख्छौँ, उहाँहरूको कसैलाई यस्तो उस्तो नभनौँ, तर आफूले गर्ने तरिका के हो भन्दा बच्चालाई के कुरामा ध्यान दिनुपर्छ हामीले। बच्चा एक त जबसम्म हामीले बच्चालाई खुसी राख्न सक्दैनौँ तबसम्म बच्चाबाट हामीले केही पनि एक्सपेक्ट गर्नै पर्दैन।
बच्चालाई हामीले खुसी राख्ने तरिका के छ र बच्चालाई स्टडी हामी कसरी गर्छौँ त सबै बच्चाको एउटै बानी हुँदैन, सबै बच्चा एउटै इन्भाइरोमेन्टमा ग्रो भएको हुनुहुन्न, उहाँहरू फरक फरक वातावरणबाट आउनु भएको छ, त्यो फरक वातावरणबाट आएको बच्चालाई हामीले एउटै बनाउनु पर्ने हुन्छ, त्यो एउटै बनाउँदाखेरि हामीले धेरै मेहनत गर्नुपर्छ र उहाँहरूको बारेमा चिन्नुपर्छ, उहाँलाई मैले कुनै चिज सिकाउनु छ र मेरो फर्मेटमा उहाँलाई ल्याउनु छ भने मैले 2 महिना 4 महिना इन्डिभिजुअल उहाँलाई लिएर मेहनत गर्नुपर्ने हुन्छ। उहाँले मैले हेलो बेबी भन्दा कसरी रेस्पोन्स गर्नुहुन्थ्यो र अहिले कसरी गर्नुहुन्छ र मलाई ठ्याक्कै चाहिएको चाहिँ कस्तो हो त, मैले त्यो स्टेप बाई स्टेप चेन्ज उहाँबाट ल्याएर मैले उहाँलाई एउटा आफ्नो वेमा फर्मेटमा हिँडाउनु पर्छ। त्यस पछाडि उहाँले बिस्तारै सिक्दै पनि जानुहुन्छ, हामी सबैले गरेको देख्दा सिक्दै पनि जानुहुन्छ र बच्चालाई इन्डिभिजुअल स्टडी नगरिकन हामी यत्तिकै क्लासमै राखेर लिएर मात्रै होमवर्क मात्रै पठाएर क्लासवर्क मात्रै गराएर पनि हुँदैन, उहाँहरूको बानी बुझ्न जरुरी छ, उहाँहरूको कुन तरिकाले गर्नुहुन्छ त्यो बुझ्न जरुरी छ र हामीले कसरी सिकाउनुपर्छ, सिकाउँदाखेरि यो मेथडबाट भयो भने बच्चाले छिटो टिप्नुहुन्छ, लेख्दाखेरि कसरी लेख्नुहुन्छ, अक्षर कस्तो छ, पेन्सिल होल्ड कसरी गर्नुहुन्छ, धेरै कुरामा चाहिँ सानो सानो टेक्निकल कुराहरू हुन्छ तर त्यो सानो कुरामा हामीले ध्यान दिन सक्यौँ भने बच्चाको आउटपुट छिटो आउँछ, हामी त्यही कुरामा अल्झ्यौँ भने बच्चालाई हामीले पनि पिकअप लिन सक्दैनौँ। त्यही भएर म चाहिँ बच्चाको जहिले पनि सानो सानो कुराहरूदेखि केलाउँदै जान्छु, लेख्न उहाँलाई यसरी मनपर्छ र तरिका यो हो, उहाँको तरिका यो हो तर एक्ज्याक्ट तरिका यो हो, यो भयो भने उहाँमा छिटो करेक्सन हुन्छ भनेर म त्यो हर चिजमा खानेकुरा खेल्ने कुरा पढ्ने कुरा बोल्ने कुरादेखि लिएर हाय हेलो गुड मर्निङ प्रेजेन्टेसन ग्रिट गर्ने तरिकादेखि लिएर बडी ल्याङ्ग्वेजदेखि लिएर बच्चाहरूमा चाहिँ त्यो एक्सपोजर खोज्छु म र त्यो मेथडले उहाँलाई ट्रिट गर्दा गर्दै बच्चाहरूको राम्रो पनि आइरहेछ आउटपुटहरू मैले देख्दा। 2 वर्ष जति हामीसँग बसिसकेपछि उहाँहरू फरक खालको नीति नियममा उहाँहरू कसरी गर्नुपर्छ त कुन चिजलाई रेस्पोन्स हामीले कसरी गर्नुपर्छ भन्ने पार्टमा चाहिँ बच्चाहरू एभल भएर आइसक्नु भएको हुन्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, तपाईँको स्कुलको भनौँ या तपाईँहरूको भनौँ सञ्चालकको भनौँ के कस्ता खालका लक्ष्य उद्देश्य छन्, अब भावी योजना के छन्? अब यो वर्ष हामी यति गर्छौँ, अब आगामी 2 वर्षभित्र यो गर्छौँ, 5 वर्षमै स्कुललाई यहाँ पुर्याउँछौँ, शिक्षा क्षेत्रमै यसरी रमाउँछौँ भन्ने आधार के के छन्? विगतको अनुभवले त हामी अब एउटा समाजको लागि सोसल सर्भिसको हिसाबले हामी उपस्थित भइरहेका छौँ, अबको आगामी दिनमा पनि हाम्रो उद्देश्य भनेको अब जति हामीले गर्यौँ विगतको अनुभवले अहिले हामी यो पोजिसनमा आइपुगेका छौँ र यो पोजिसनले हामीलाई अझै पनि के गर्छ भने अझै पनि चाइल्ड फ्रेन्डली हामीले गर्न केही छ कि नयाँ समयको परिवर्तनसँगै नयाँ कुराहरूको पनि हामीसँग इन भइरहेको हुन्छ, त्यो कुरालाई पनि हामीले कसरी ब्यालेन्स गर्ने, त्यो कुरा गर्दा बच्चामा आउटपुट कस्तो आउँछ, त्यही हिसाबले हामी अबको दिनमा पनि अगाडि बढ्ने प्लान छ। अहिलेसम्मकोमा चाहिँ अब शिक्षा क्षेत्रमै रमाइरहेका छौँ, खुसी पनि स्कुललाई अपग्रेड गर्ने क्रममा तपाईँको लक्ष्य कस्ता छन् भने मैले अब आगामी 2 वर्षमै यतिवटा क्लास चाहिँ थप्छौँ भन्ने छ कि नयाँ संरचनामा गएछौँ, नयाँ बिल्डिङमा सर्दैछौँ भन्नुभयो, त्यो पनि राम्रो कुरा सुखद कुरा हो होइन, त्यहाँ गइसके पछाडि अब त्यो भौतिक संरचना अलिक राम्रो भयो भने तपाईँको क्लास थप्नुहुन्छ कि कस्ता योजना छन् भन्नु? मैले थप्ने प्लानिङमा चाहिँ म छु सर, अहिले यसपालि यसै वर्षबाट 1 लगाउँ कि भन्ने मेरो भित्री 2-4% एउटा चाहना चाहिँ बढिरहेको छ। विद्यार्थी तपाईँकोमा भर्ना हुन चाहेको विद्यार्थी तपाईँको वरिपरिको विद्यार्थीहरू भर्ना हुन त पाउँछ नि, अहिले हामी कहाँ कोटा पुरा भयो अब सकिन्न भन्ने अवस्था छैन। विगतको समयमा त म अलिकति मेरो क्लासरुम सानो भएको कारणले गर्दा मैले लास्ट इयर चाहिँ मैले हजुर मैले लिन सकिनँ, किन भन्दा मेरो मान्यता नै के हो भने मैले लिइसकेपछि मैले केही न केही दिनै पर्छ भन्ने मेरो मान्यता हो, त्यो समयमा मैले धेरै बच्चा लिन सकिनँ, मैले 13 जना जति बच्चा मैले त्यति बेला लिन सकिनँ अघिल्लो हजुर त्यति बेला, अनि जब पास आउट भएर जानुभयो प्राइप2को त्यस पछाडि मात्रै मैले उहाँहरूलाई लिएँ, तर अबको दिनमा चाहिँ मैले स्कुलको लागि चाहिँ एकदमै राम्रोसँग 2-3 सेक्सन पनि मैले एडजस्ट हुने हिसाबले कन्स्ट्रक्सन गरेको छु। अब त्योभन्दा माथि प्रमोट हुने अपग्रेड हुने मेरो सिद्धान्त सोच चाहिँ छ, अब विचार गर्दैछु म, हेर्दैछु, सोच मात्रै भएर म अगाडि बढ्दिनँ, मेरो सोचभन्दा आवश्यकता र मेरो सर्भिसलाई मैले ध्यान दिने हो, मैले 1 क्लास प्रमोट गर्ने तर आवश्यकता अनुसारको मैले बच्चालाई उपलब्ध गर्न सकिनँ भने फेरि मेरो त्यहाँ खुसी पुरा हुँदैन, मेरो चाहना पुरा हुँदैन, त्यसले गर्दाखेरि म विचार गर्दैछु, यदि पोसिबल भएछ भने म अपग्रेड गर्नेमा चाहिँ सोचमा चाहिँ छु। अब चाहिँ विद्यार्थीहरू पनि केही थप्ने प्लानिङमा पनि छु हजुर, अवस्था तयार हुँदैछ, बन्दैछ, हजुर बन्दैछ, थप्न
सक्नुहुन्छ? सक्छु, अवश्य म सक्छु। जहाँ जाँदा अन्तिममा मैले तपाईँलाई राखेँ एउटा, हजुर, समस्या कस्ता हुँदो रहेछ स्कुल चलाउनको लागि, हजुर, यो निजी विद्यालयको समस्याहरू, हजुर, तपाईँको जस्तो स्कुलको समस्याहरू के छन्, चुनौती कस्ता, हजुर, बेहोर्नु परिरहेछ अहिले, हजुर। समस्या कस्तो भने हर कुरामा समस्या हुन्छ र त्यसको समाधान पनि हुन्छ, समस्या सँगसँगै समाधान पनि जोडिएको हुन्छ। कतिपय कुराहरू कस्तो हुन्छ भने मैले गरेको कुनै काममा मैले यो यो हो बिकज अफ दिस यो भएको हो भनेर मैले राम्रो लजिक दिन सकिनँ भने कसैको पनि चित्त बुझ्दैन, त्यहाँनिर समस्या हुने हो। कारण सहितको मैले कुनै एउटा डिसिजन सुनाएँ कसैलाई भने उहाँहरूमा समस्या हुँदैन, म चाहिँ त्यो भन्छु। मैले अहिलेसम्मको अनुभवमा मलाई त्यस्तो धेरै समस्या पनि छैन। स्कुल चलाउन तपाईँलाई कुनै कठिनाई छैन? मलाई छैन। स्थानीय सत्ता हुन्छ नि सरकार, सरकार स्थानीय सरकारले तपाईँलाई वडा कार्यालय नगरपालिका त्यहाँ शिक्षा हेर्ने निकायहरू हजुर संस्थाहरूले त्यस्तो खालको कुनै अब्स्ट्याकलहरू आएको छैन, दिएको छैन, त्यस्तो अब्स्ट्याकलहरू आएको छैन। किनभने मैले गर्नुपर्ने, मैले सरकारलाई तिर्नुपर्ने कल सबै नियममा चलाउनुमा चलेको छु, सबै नियम विधि अनुसार आनन्दले, मलाई त्यस्तो समस्या पनि छैन, सरकारी तहबाट पनि छैन र मेरो कुनै त्यस्तो मलाई समस्या त छैन छैन। सहयोग के कस्तो छ? सहयोग पनि छैन भन्नुपर्छ उहाँहरूको पार्टबाट, समस्या पनि छैन र सहयोग पनि अब गर्दै हुनुहुन्छ होला। हामी त सानो बच्चा सुरु प्रि स्कुल सञ्चालन गर्नेहरू हौ, अब हामी भनेको धेरै पछाडि पर्छौँ होला उहाँहरूको नीतिले आउँदै गर्दा। समस्या पनि छैन अहिलेको कन्डिसनसम्म, सहयोग पनि त्यस्तो छैन। हस् हजुर, यहाँसम्म आउनुभयो, त्यो सरल आफ्ना भनाइहरू विचार राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद छ। हस् हजुरहरूको अरणीको टिमलाई पनि धेरै धेरै धन्यवाद। म वनस्थली धेरै टाढा थिएँ, आज मलाई बोलाएर म आज यसरी आएर आफ्नो कुराहरू यहाँ प्रस्तुत गर्न पाएँ, यसको लागि हजुरहरू टिमलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, आजका साना कलिला बालबालिकाहरू भोलिका देशका कर्णधार हुन्। यस्तै बालबालिका पढाउने स्कुलको एकजना प्रिन्सिपल हामीसँग हुनुहुन्थ्यो, सविता घिमिरेजी। उहाँको स्कुल वनस्थलीको खरिबोट नजिक छ, स्मार्ट किड्स किन्डर गार्डन। उहाँको स्कुलको संस्थापक पनि हुनुहुन्छ, विगत 8-10 वर्ष अगाडिदेखि उहाँ शिक्षा क्षेत्रमै हुनुहुन्छ। उहाँका भावना विचारहरू तपाईँलाई कस्तो लाग्यो, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरणीको टेलिभिजन। नमस्कार।